वसन्त ऋतुको आगमनसँगै रसुवाका उच्च भागमा आन्तरिक एवं बाह्य पर्यटकको चहल पहल बढ्दै गएको छ कोभिड सङ्क्रमणको समस्या शून्यमा झरेसँगै दैनिक दस पन्ध्रजनाबाट सुरु भएको पर्यटक आगमन पछिल्लो समय स्वदेशी तथा विदेशी वात्तै बढेपछि यहाँका पर्यटन व्यवसायी उत्साहित भएका हुन् लाङटाङ राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराईका अनुसार रसुवाको उच्च भागमा अवस्थित लाङटाङ तथा पवित्र तीर्थ गोसाइकुण्डको भ्रमणका लागि दैनिक रूपमा आन्तरिक एक सय र बाह्य बाइस तेइसजना पर्यटकको आगमन भइरहेको छ आन्तरिक पर्यटक बढी मात्रामा पवित्र तीर्थ गोसाइकुण्डतर्फ र विदेशी पर्यटक भने लाङटाङतर्फ केन्द्रित हुने गरेको निकुञ्ज कार्यालयले जनाएको छ पर्यटकको आगमन वृद्धि भएसँगै पर्यटन क्षेत्रका होटल तथा लजको थप व्यवस्थापकीय कार्य भइसकेको जानकारी दिँदै पर्यटकीय होटल व्यवस्थापन समितिका जिल्ला अध्यक्ष निशान उपनामका रामशरण गजुरेलले धार्मिक तथा पर्यटकीय पदमार्गमा खान बस्न कुनै समस्या नपर्ने भएकाले मात्र यात्रा गर्न आग्रह गर्नुभयो सुनसान रहेको हिमाली पर्यटकीय क्षेत्रमा पर्यटकको ओहोर दोहोर हुन थालेपछि गोसाइकुण्ड धार्मिक मार्गको रौनकता बढेको चन्दनबारीका होटल व्यवसायी पासाङ घ्युरमी तामाङले जानकारी दिनुभयो पाहुनाको आगमन निरन्तर रूपमा बढ्न थालेपछि क्रमिक रूपले पर्यटन पेसाबाट आर्थिक सुधार हुँदै जाने आशा पलाएको होटल व्यवसायी बताउँछन् पैदल मार्गको अलावा हवाई मार्ग समेतबाट गोसाइकुण्ड जाने यात्रुको आकर्षण समेत बढ्दै गएको छ यस्तै हेलिकप्टर सञ्चालक कम्पनीले गोसाइकुण्ड यात्रु ओसार पसार गराउन उडानलाई प्राथमिकता दिएका छन् पैदल मार्गको उकालो हिँड्न नसक्ने ना ज्येष्ठ नागरिकलाई हेलिकप्टर सुविधाले तीर्थ जान सहज बनाएको स्थानीय पुरोहित टङ्क प्रसाद ढकाल बताउँछन् धार्मिक मान्यता अनुरूप जिन्दगीमा एकपटक भए पनि पुग्नै पर्ने तीर्थ भएका कारण पैदल मार्ग वा हवाई मार्ग जुन रूपमा सहज हुन्छ एकपटक गोसाइकुण्ड पुग्नु समस्त भक्तजनलाई अनुरोध गरिएको पुरोहित ढकाल बताउँछन् गोसाइकुण्डको दर्शनार्थ सिमरिक डाइनेस्टी अल्टिच्युड फिस्टेल कैलाश मनाङ हेली माउन्टेन प्रभु हेली एभरेस्ट समेतका हेलिकप्टर कम्पनीले धार्मिक उडान गरिरहेको हेलिकप्टर एसोसिएसनले जनाएको छ पैदल मार्गबाट हिमाली पदयात्राका लागि हिँडेका पर्यटक बिच बाटोमा बिरामी परेमा तत्काल उद्धारका लागि हेलिकप्टरले उद्धार गर्ने गरिएको कु। जनाइएको छ